संपूर्ण साथीहरुमा नमस्कार। जनगणनाका मुख्य मुख्य बुदाहरु लिएर उपस्थित भएको छु। टीएससी र पीएससी तयारी गर्नुभएका साथीको लागि उपयोगी हुन सक्छ। राष्ट्रिय जनगणना 2078 को नारा थियो, मेरो गणना मेरो सहभागिता। मुख्य जनगणना मिति 2078 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म। कति हो भनेदेखि यो 12 जनगणना हो। नेपालमा कहिलेदेखि सुरु भयो भने 1968 देखि हरेक 10-10 वर्षमा हुन्छ। यसपालि जम्मा प्रश्नावली 80 थिए। त्यसै गरी प्रारम्भिक नतिजा अनुसार के छ त? नतिजा प्रकाशन भएको मिति 2078 10/12 गते। कुल जनसङ्ख्या 2,91,92,480। पुरुष 1,42,91,311 जना 48.46%। महिला 1,49,01,169 जना 51.04%। जनसङ्ख्या वृद्धि दर 0.93%। नेपालमा घर सङ्ख्या 56,43,945 घर। जम्मा परिवार सङ्ख्या 67,61,059 परिवार सङ्ख्या छ। जनगणना घर र परिवारको अनुपात 1:1.20 चलेको छ। यसै गरी 10 वर्षमा थप भएको परिवार सङ्ख्या 13,33,557 जना। त्यसै गरी अक्सर विदेशमा बस्ने जनसङ्ख्या 21,69,478 जना। पुरुष विदेशमा बस्ने 17,63,315 जना 81.28%। महिला 4,06,103 जना 18.72%। विदेशिनी महिलाको सङ्ख्या 71.09%। तराईबाट विदेशिनी 10,65,969 जना। पहाडबाट विदेशिनी 9,84,896 जना। हिमालबाट विदेशिनी 1,18,613 जना। तराईको जनसङ्ख्या 1,56,65,828 जना 53.66%। पहाडको जनसङ्ख्या 1,17,48,548 जना 40.25%। हिमालको जनसङ्ख्या 17,78,104 6.09%। प्रदेश एकको जनसङ्ख्या 49,72,021 17.03%। मध्य प्रदेशको जनसङ्ख्या 61,26,288 जना 20.99%। बागमती प्रदेशको जनसङ्ख्या 60,84,042 जना 20.84%। गण्डकी प्रदेशको जनसङ्ख्या 24,79,745 जना 8.949%। लुम्बिनी प्रदेशको जनसङ्ख्या 51,24,225 जना 17.55%। कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,899 जना 5.81%। सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या 27,11,270 जना 9.29%। पहाडको जनसङ्ख्या 1,17,84,548। हिमालको जनसङ्ख्या 17,78,104 जना। प्रदेश एक प्रदेश मधेश बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेश सहरी जनसङ्ख्या। अब हेर्नु सहरी जनसङ्ख्या 1,92,91,031 66.8%। ग्रामीण जनसङ्ख्या 99,01,449 33.92%। सबैभन्दा कम जनसङ्ख्या मनाङमा 5,645 जना, मुस्ताङमा 14,596 जना, डोल्पामा 42,900
59 जना, रसुवामा 45,500, 54 जना, हुम्लामा 55,496 जना, ममु डोरा हु। सबैभन्दा धेरै जनसंख्या भएको जिल्ला काठमाडौँ 20,17,532 जना, मोरङ 11,47,186 जना, रूपन्देही 11,18,975 जना, झापा 9,94,090 जना, सुनसरी 9,34,461 जना, कामरुझा सु। आजको हाम्रो भिडियो यहाँलाई पक्कै पनि ज्ञानवर्धक भयो होला। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। सम्पूर्णमा धन्यवाद, नमस्कार।